कडा लकडाउनका बीचमा रहेको अस्ट्रेलियाको सिडनीको लकडाउन सेप्टेम्बर महिनाको अन्त्यसम्मका लागि थप भएको छ। लकडाउनको थपसँगै विभिन्न नयाँ कडा नियमहरू पनि आएका छन्। सिडनीका 12 स्थानीय सरकार क्षेत्रहरूमा यही अगस्त 23 सोमबारदेखि राति 9 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाइने भएको छ। पश्चिमी अस्ट्रेलियाले समेत नयाँ नियमहरू लागू गर्दै आउँदो बिहिबारदेखि न्यू साउथ वेल्सबाट प्रवेश गर्ने मानिसहरूमा आफ्नो कडा सीमा नियन्त्रण लागू गर्ने भएको छ। बढ्दो कोरोना संक्रमण र लकडाउनकै बीचमा रहेको भिक्टोरियाको सेपाटनमा 12 नयाँ संक्रमणसँगै रिजनल भिक्टोरिया पनि कोरोना संक्रमणमा पुगेको छ। समग्रमा अहिले अस्ट्रेलिया कोरोना संक्रमणकै चरम सीमामा रहेको छ। तसर्थ पनि अस्ट्रेलियाले अहिले निकै नै द्रुत गतिमा कोरोनाको खोप लगाउने कार्य जारी गरिरहेको छ। दिनानुदिन बढ्दै गरेको अस्ट्रेलियाको कोरोना संक्रमितको संख्या र यसले अस्ट्रेलियाको प्रपर्टी मार्केटमा परेको प्रभाव, के यो घर जग्गा खरिद बिक्रीका लागि उत्तम समय हो त? के यो अस्ट्रेलियामा जग्गा किनेर घर बनाउने उचित समय हो त? लकडाउनको बेला असहज हुँदैन त? के लकडाउनपछि प्रपर्टी मार्केट अझै उकालो लाग्ला त? घर जग्गा, समग्रमा प्रपर्टी मार्केट तथा लगानी सम्बन्धी विशेष छलफल। ओन्ली अन लाहौरी टेलिभिजन। अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी। आदरणीय दर्शकहरू नमस्कार। लाहुरी टिभी अस्ट्रेलियाको साप्ताहिक प्रस्तुति कार्यक्रम नेपाल टकमा म मदन कोइरालाको स्वागत छ। आदरणीय दर्शकहरू, हामीले अस्ट्रेलियाको सिडनीबाट यो कार्यक्रम तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ र यो शनिबारको मात्रै न्यू साउथ वेल्सको रेकर्ड हेर्ने हो भने 825 जनामा कम्युनिटी केसेसहरू कोरोनाको देखिएको छ, जुन अहिलेसम्मकै कोरोना सुरु भए लगतैको अहिलेसम्मकै सबैभन्दाको ठुलो नम्बर पनि हो, जसले गर्दा अस्ट्रेलियावासी र विशेष गरी न्यू साउथ वेल्सवासी एकदमै सशङ्कित भइसकेका छन् र साथसाथै अस्ट्रेलियाको सिडनीमा विभिन्न नयाँ नियमहरू आएको छ। सेप्टेम्बरको अन्त्यसम्मका लागि सिडनीको लकडाउन एक्सटेन्ड भइसकेको अवस्था रहेको छ भने सोमबारदेखि मेलबर्न भिक्टोरियाले मात्रै अनुभव गर्दै आइरहेको कर्फ्यूको अनुभव अब अस्ट्रेलियाको सिडनीको 12 वटा मुख्य कन्सर्नमा रहेका लोकल गभर्मेन्ट एरियाले पनि अनुभव गर्ने भएको छ। साँझ 9 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू पनि लगाइएको छ। साथसाथै विभिन्न खालका अन्य नियमहरू र कडा कानुनहरू लिएर आएको छ यो कोरोना संक्रमणलाई नियन्त्रणमा राख्नका लागि, कम्युनिटीमा नफैलियोस् भन्नका लागि, किनकि सरकारले भ्याक्सिनेसनलाई तीव्रता दिइरहेको अवस्था रहेको छ र जबसम्म सरकारले आफ्नो एउटा टार्गेट मिट गर्दैन तबसम्म व्यक्तिहरू धेरै यहाँदेखि त्यहाँसम्म हिँड्ने खालका वातावरणहरू नहोस् भन्नका लागि विभिन्न खालका सुरक्षाका सावधानी अपनाइरहेको अवस्था रहेको छ भने प्रहरीलाई सम्पूर्ण खालका नियमहरू इन्फोर्स गर्नका लागि अनुमति दिएको अवस्था रहेको छ भने प्रहरी पनि अहिले कडा रूपमा प्रस्तुत भइरहेको देख्न सकिन्छ। आदरणीय दर्शकहरू, कार्यक्रम नेपाल टक हामीले यसै लकडाउनका बीचमा पनि प्रस्तुत गरिरहेका छौँ र साथसाथै तपाईँलाई लकडाउन सम्बन्धी विभिन्न खालका जानकारीहरू यस कार्यक्रमको माध्यमबाट दिने कोसिस पनि हामीले गरेका छौँ। तर आज भने हामीले यो लकडाउनकै क्रममा रहेको अस्ट्रेलियाको प्रपर्टी मार्केटका विषयमा बुझ्ने कोसिस गर्दैछौँ आजको कार्यक्रममा नेपाल टकको माध्यमबाट। अस्ट्रेलियाको प्रपर्टी मार्केटलाई लकडाउनले कस्तो प्रभाव परेको छ, साथसाथै घर खरिद बिक्री गर्न चाहनुभएका, विशेष गरी यही क्रममा तपाईले यदि घर किन्ने सोचमा हुनुहुन्छ या बनाउने सोचमा हुनुहुन्छ भने तपाईका धेरै प्रश्नहरू र जिज्ञासाहरू हुन सक्छन् र समग्र रूपमा लकडाउन पछिको अवस्था कस्तो रहनेछ र साथसाथै अहिलेको अवस्था कस्तो छ समीक्षा गर्ने कोसिस गर्दैछौँ र विभिन्न विज्ञहरूबाट लिएका जानकारीहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। लामो समयदेखि खलबलिएको अर्थव्यवस्थाका बावजुद अस्ट्रेलियाको प्रपर्टी मार्केट उकालो नै लाग्ने हो या ओह्रालोको बाटो लाग्ने हो त्यो भने हेर्न बाँकी नै छ। अनुसन्धानकर्ताहरूका अनुसार अस्ट्रेलियाका घरको मूल्य 17 वर्षको तुलनामा सबैभन्दा उच्च दरका साथ बढिरहेको छ। जुलाईमा देशभरमा मूल्यहरूमा 1.6% बढ्यो र गत एक वर्षको तुलनामा यहाँका घरका मूल्यहरूमा 16.1%ले वृद्धि भएको एक तथ्याङ्कले देखाएको छ। कोरलोजिक रिसर्च डाइरेक्टर टिम ललेसका अनुसार मासिक वृद्धि दर यस वर्ष मार्चदेखि कम प्रवृत्तिमा रहेको छ, तर राष्ट्रिय सूचाङ्क भने 2.8%ले बढेको देखिन्छ। अस्ट्रेलियाकै सबैभन्दा महँगो राजधानी सिडनीमा भने तीव्र गिरावट रेकर्ड
रेकर्ड गरिएको छ। मासिक पुँजीगत लाभ मार्चमा 3.7% रहेको थियो भने भारी गिरावटका साथ जुलाईमा 2% भएको छ। सिडनीको वार्षिक वृद्धि दर भने अझै 18.2% नै रहेको छ। अस्ट्रेलियाको अर्को मुख्य सहर मेलबर्नमा भने जुलाईमा घरको मूल्य 1.3%ले वृद्धि भएको छ। गत वर्षको तुलनामा मेलबर्नमा यस वर्ष 10.8%ले वृद्धि भएको छ। ब्रिस्बेनमा गत 12 महिनामा 15.9%ले वृद्धि भएको छ भने जुलाई महिनामा मात्र 2%ले वृद्धि भएको तथ्याङ्क रहेको छ। 23.4% को वार्षिक वृद्धि दर रेकर्ड गर्दै डार्विन यस वर्ष उच्चतम स्थानमा रह्यो। मूल्य वृद्धिको तुलना गर्ने हो भने युनिटका तुलनामा घरहरूको बलियो वृद्धि भएको देखिन्छ। राष्ट्रिय स्तरमा घरहरूको मूल्य 18.4%ले वृद्धि भएको छ भने युनिट मूल्य भने 8.7% मात्र वृद्धि भएको छ। अस्ट्रेलियाको सबै स्थानको रिपोर्ट यस्तै प्रकारको भए तापनि होबार्टमा भने घरभन्दा युनिटको मूल्य वृद्धि दर धेरै भएको देख्न सकिन्छ। गत एक वर्षमा होबार्टमा युनिट या अपार्टमेन्टको मूल्य 23%ले वृद्धि भएको छ भने घरको मूल्य 21.7%ले वृद्धि भएको छ। अब लकडाउन पछिको अस्ट्रेलियाको प्रपर्टी मार्केट कस्तो होला त? सुनौ मेट्रो प्रोजेक्ट डेभलपमेन्टका बिजनेस डेभलपमेन्ट म्यानेजर लक्ष्मण कोइरालाको भनाई। अस्ट्रेलियन प्रपर्टी मार्केट आफैमा एकदमै संवेदनशील क्षेत्र हो र अहिलेको संक्रमण कालपछि सामान्यतया मेरो विचारमा यो प्रपर्टी मार्केटलाई मैले असर गर्ने चार तत्त्वहरू देख्छु। पहिलो कुरा हाम्रो लोकल बायर, दोस्रो अन्तर्राष्ट्रिय बायरहरू र तेस्रो लक्षित वर्ग जो प्रपर्टी मार्केटमा एक्टिभली इन्भल्भ भएर चाहिँ किन्न चाहन्छ र चौथो माग र पूर्ति। यी चार कुरालाई हामीले चाहिँ राम्रोसँग केलायौँ भने चाहिँ अबको भविष्यको चाहिँ प्रपर्टी मार्केट कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निर्क्युल गर्न सकिन्छ। सर्वप्रथम अब जाउँ हामी चाहिँ लोकल मार्केटमा, स्थानीय मार्केटमा, जसलाई जति पनि खरिद बिक्री हुन्छ ती सबै अस्ट्रेलियन नागरिकहरूले किनेर बेच्ने गर्छन्। यसमा पनि दुईटा कुरा छन्। पहिलो कुरा त माग र पूर्ति, जुन चाहिँ अर्थशास्त्रको सामान्य नियम भइहाल्यो। जब 2 वर्ष अगाडि यो कोभिडको संक्रमणले चाहिँ सारा संसारलाई थला पार्दै ल्यायो, त्यसपछि ठुला इन्भेस्टरहरूले अब प्रपर्टी मार्केटमा लगानी गर्ने कि नगर्ने भनेर चाहिँ निर्णय लिन सकेन। जसको कारणले गर्दा जुन ठुला आयोजनाहरू थिए तिनीहरू चाहिँ 2 वर्षको लागि धकेलिए। त्यसले के भयो भन्दा कृत्रिम जग्गाको सर्टेज भयो। अब अर्को कुरा आउँछ डिमान्डको कुरा, जुन चाहिँ पछिल्लो 2 वर्षदेखि अस्ट्रेलियालीहरूले चाहिँ बिदा मान्न पाएका छैनन्। अस्ट्रेलियाको हाम्रो जीवन पद्धति हेर्ने भने पनि हामी 5 दिन मरेर काम गर्छौँ र 2 दिन चाहिँ रमाइलो गर्छौँ, आराम गर्छौँ, दाजुभाइ परिवारसँग समय बिताउँछौँ। यो स्थानीय त्यौहार मात्रै होइन कि हामी विदेश जान्छौँ होलिडे मनाउन लागि। 2 वर्षदेखि जब अस्ट्रेलियन नागरिकहरू विदेश जान पाएनन्, यसको मतलब उनीहरूसँग बचत बढिरहेको छ, उनीहरूको क्रय शक्ति बढेको छ र सबै आफ्नो लगानी सुरक्षित गर्नलाई जग्गामै खर्च गर्न चाहन्छ, लगानी गर्न चाहन्छ। त्यसले गर्दा यहाँ के भयो भन्दा एउटा कुरा भयो, आयोजनाहरू चाहिँ अगाडि बढेनन्, लगानीकर्ताहरू डराए, जसले गर्दा चाहिँ बजारमा चाहिँ जग्गाको चाहिँ हाहाकार भयो। दोस्रो स्थानीय जनताको चाहिँ क्रय शक्ति बढ्यो, जसले गर्दा थोरै जग्गा उपलब्ध छ र किन्ने मान्छेहरू अथवा चाहिँ ग्राहकहरू धेरै छन्। त्यसले गर्दा प्राइस हिलेको अवस्थामा बढेको छ। उल्टो भइदियो, अरू बिजनेसहरू, अरू व्यवसायहरू कोभिड कालले गर्दा चाहिँ निरन्तर घाटामा चलिरहेका छन् अथवा बन्द हुने अवस्थामा छन् भने चाहिँ यो रियल इस्टेट, यो प्रपर्टी मार्केट झन् स्ट्रङ भएर गएको छ। अब आउँछ हामी फेरि अन्तर्राष्ट्रिय चाहिँ ग्राहकहरूमा जाउँ।
हामी सबैलाई थाहा छ पछिल्लो 2 वर्षदेखि कुनै पनि विदेशबाट मान्छेहरू यहाँ स्थायी रूपमा बसोबास गरेर आएका छैनन्। हजुरले यसलाई के भन्न चाहन्छु भन्दा फेरि यसलाई चाहिँ हामी चाहिँ हाम्रो अध्यागमन पोलिसीतिर पनि लगेर जोड्न चाहन्छौँ। अस्ट्रेलियाको पोलिसी नै यो छ कि प्रत्येक वर्ष हाई क्वालिफाइड प्रोफेसनलहरू जस्तो डक्टर, इन्जिनियर, नर्सहरू, शिक्षकहरू, फिजियोथेरापिस्टहरू, उच्च सिपमूलक व्यवसाय पेसागत मान्छेहरू चाहिँ यो देशमा आउनको लागि लालायती छन् र हाम्रो सरकारको नीति नियम पनि क्वालिफाइड मान्छेहरूलाई चाहिँ भिजा दिएर यहाँ थाइरोमा बसोबास गराउने छ। यो काम 3 वर्षदेखि थप भएको छ। हामीले इमिग्रेसनको डाटा हेऱ्यौँ भने पनि प्रत्येक वर्ष 4 देखि 5 लाख विदेशीहरू थाइरोमा यहाँ बस्न चाहन्छन्, माइग्रेसन हुन्छन्। भनेपछि प्रत्येक वर्ष 3 देखि 4 लाख परिवार बसाइसकेका छ। भनेपछि त्यसलाई अवस्था चाहियो। भनेपछि प्रत्येक वर्षको चाहिँ तपाईँको चाहिँ माग भनेको कम्तीमा नि 3 लाखदेखि 4 लाख त घर भइहाल्यो। त्यो कहाँ हो त भन्दा जहाँ नयाँ तपाईँको चाहिँ आबादीहरू हुन्छन्, जहाँ बसोबास बसाइन्छ, त्यही नै जान्छन् तिनीहरू बस्नको लागि। भर्खर विदेशबाट यहाँ सर बसेर आएका मान्छेहरू त चाहिँ अस्ट्रेलियाको चाहिँ गाउँ घर भन्न चाहन्नन्, अवसरको खोजीमा हुन्छन्। अवसर भनेको ठुला सिटीहरूमै छन्। मानव एउटा सिडनीको कुरा गरौँ। अब अर्को कुरा के आउँछ भन्दा एक त तिनीहरूलाई चाहिँ सेटल गर्नुपर्ने हुन्छ, फेरि पनि जग्गाको चाहिँ मूल्य बढ्छ। अहिले त त्यो क्रम रोकिएको छ। तपाईँ कल्पना गर्नुहोस् 2022 पछि अर्को सालपछि जब चाहिँ अन्तर्राष्ट्रिय हवाई उडानहरू चाहिँ निर्बाध रूपमा चाहिँ खुला हुन्छन्, त्यसपछि के हुन्छ? अस्ट्रेलियाको प्रपर्टी माग फेरि बढ्छ। अस्ट्रेलियाको प्रपर्टी मार्केट ओह्रालो लाग्न सक्ने र लगानीको सही समय अझै आउन बाँकी रहेको धेरैले अनुमान गरे तापनि पूर्ण रूपमा अस्ट्रेलियाको बोर्डर खोले पश्चात अस्ट्रेलियामा बसाई सराई गरेर आउनेको संख्या पनि बढ्ने हुँदा अहिले भन्दा मार्केट अझै उकालो लाग्ने भएकाले अहिले नै लगानीको लागि सही समय भएको मेट्रो होम्स तथा पार्टनर्सका सेल्स डाइरेक्टर नितिन बत्राले कार्यक्रम नेपाल टकलाई जानकारी दिनुभएको छ। As we all know, real estate market in Sydney is booming, and it's all because of the shortage and supply of houses. Everyone wants to move into Sydney, and everyone wants to be around that area. All that houses are coming up, all these developments are coming up. Even experts have said the property will be increasing up to another 20% in the coming year. While the pandemic situation is happening, the world is struggling with coronavirus, and Australia is still coping up very well. The real estate market is still doing well. Some of the businesses are struggling, but due to this government, we're still doing better than the rest of the world. Wait until the borders open in the next couple of years, hopefully soon, everyone wants to migrate to Australia. This is one of the biggest reasons why we should invest in real estate. As we want to live in a house, we should never be worried of owning the first one, as it is never too late to purchase a property. There is a lot of people out there who are still thinking the market will drop. Trust me on this, with all the situations which is backing it up, it does not look it's going to change anytime sooner. Owning a block of land will be an Australian dream. It is an Australian dream, but it's getting harder and harder. I would really suggest all the people out there who are looking of buying a property, please buy one. If you would like any of my team to help you out, please contact Metro Homes and Partner and me. Thank you. पहिलो घर धेरैका लागि सपनाको घर पनि हो। दुःखले आर्जेको पसिनाको लगानी, प्रपर्टी सम्बन्धीको थोरै ज्ञान र लकडाउनका दुविधाका बीचमा रहेकाहरूले अहिलेको समय कस्तो हो भन्ने जिज्ञासा पनि राखिरहेका छन्। पहिलो घर सम्बन्धित विशेष जानकारी दिँदै मेट्रो होम्स तथा पार्टनर्सका बिजनेस डेभलपमेन्ट म्यानेजर गजेन्द्र गौतम थकाली। आज हाम्रो नेपाली समुदायमा पहिलो घर किन्ने कि बनाउने भन्ने दुविधामा हुनुभएका सम्पूर्ण अस्ट्रेलिया निवासी फर्स्ट होम बायरहरूको लागि निम्नलिखित विषयहरूमा बुझ्न जरुरी छ। पहिलो घर किन्दा या एक्जिस्टिङ प्रोपर्टी किन्ने बेलामा एक नम्बरमा हामीले डिपोजिट धेरै राख्नुपर्ने हुन्छ। 2 नम्बरमा स्ट्याम्प ड्युटी, पुरानो घरमा स्ट्याम्प ड्युटी धेरै लाग्छ। 3 नम्बरमा अक्सनमा घर किन्नुपर्ने भएको भएर जहिले पनि
जुन बजेट प्लानिङ भन्दा ओभर बजेटमा जान सक्छ, जसले गर्दाखेरि बजेट कन्ट्रोल गर्न सकिँदैन। 4 मा बजेटको हिसाबले बजेट अनुसारको घरहरू नपाइन सक्छ, जसको कारण पुरानो घरहरूमा मेन्टेनेन्स कस्ट र रिनोभेसन कस्ट जस्ता कस्टहरू महँगो लाग्न सक्छ। त्यसो कारण नयाँ घरहरू या भनौँ न एउटा पुरानो एक्जिस्टिङ प्रोपर्टीहरू ग्राहकहरूले किन्न खोज्दैनन्। प्रक्रियाको हिसाबले एक्जिस्टिङ प्रोपर्टी किन्दा समय र छिटो भए पनि लोकेसन र कन्भिनियन्सको हिसाबले घरमा महँगो हाल्नुपर्ने हुन्छ, जसको कारण हामीले यदि एक्जिस्टिङ प्रोपर्टी किन्ने हो भने हामीसँग सेभिङ र फ्युचर फाइनेन्सियल प्लानिङ अघिदेखि नै गर्नुपर्ने हुन्छ। धेरै अस्ट्रेलियन सिटिजन तथा रेसिडेन्टहरूले यहाँ कोरोना भाइरस र लकडाउनकै कहरका बीचमा पनि खरिद बिक्री गरिरहेको र अझै खरिदका लागि इच्छुक भएको पनि देखिन्छ। नेशनल अस्ट्रेलियन बैंकको सर्वेक्षणको नतिजाले देखाएको छ कि उत्तरदाताहरूमध्ये 40% अहिले घर जग्गा किन्ने राम्रो समय रहेको र 15% अर्को 12 महिनामा घर किन्ने लक्ष्य राखेको देखिन्छ। यदि तपाईँ पनि घर जग्गा खरिद बिक्री गर्न या लगानी गर्न चाहनु भएको छ भने सोच, विचार र अनुसन्धानसँगै विज्ञको सल्लाह लिन समेत हामी आग्रह गर्दछौँ। आदरणीय दर्शकवृन्द, लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलामा हामीले अस्ट्रेलियाको लकडाउन र साथसाथै यसले प्रपर्टी मार्केटमा पारेको प्रभाव, प्रपर्टी मार्केट सम्बन्धी विशेष जानकारी, घर खरिद बिक्री र कोरोनाको यो कहर पश्चातको प्रपर्टी मार्केट लगायतका विषयमा छलफल गरिरहेका छौँ, जानकारी दिने कोसिस गरिरहेका छौँ। यसका विषयमा अझ बृहत रूपमा छलफल गर्नका लागि आज हामीसँग एकजना अतिथि हुनुहुन्छ कार्यक्रम नेपाल टकमा। ढिलो नगरिकन आजका हाम्रो अतिथिलाई म स्वागत गर्न चाहन्छु। मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपका कार्यकारी अधिकृत तथा साथसाथै संस्थापक पनि हुनुहुन्छ। उहाँलाई रियल इस्टेट अलराउन्डर भनेर पनि चिनिने गरिन्छ, ज्ञानेन्द्र कार्कीज्यू। साथसाथै उहाँका सिस्टर अर्गनाइजेसनहरूमा ल्याविस कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट, साथसाथै अर्बन होम्स लगायतका संस्थाहरू पनि रहेका छन्। उहाँसँग हामीले अस्ट्रेलियाको प्रपर्टी मार्केटका विषयमा अझ केही बुझ्ने कोसिस गर्नेछौँ अहिलेको खण्डमा। आउनुहोस् स्वागत गरौँ आजका हाम्रो अतिथि ज्ञानेन्द्र कार्कीज्यू। कार्कीज्यू, यहाँलाई कार्यक्रम नेपाल टकमा स्वागत छ। नमस्ते मदनजी। यस कार्यक्रम नेपाल टक हेरेर बसिरहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेट्रो होम्स एन्ड पार्टनर लगायत लेविस कन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट, अर्बन होम्स एनएसडब्ल्यू, मेट्रो प्रोजेक्ट डेभलपमेन्टको तर्फबाट लाहुरी टिभीलाई धन्यवाद। हामी अस्ट्रेलियाको सिडनीमा छौँ। सिडनी त निकै कडा लकडाउनका बीचमा रहेको छ। सेप्टेम्बरको अन्त्यसम्म लकडाउन बढिसकेको अवस्थामा छ। यो लकडाउनले तपाईँको व्यवसायलाई कस्तो प्रभाव पारेको छ र कसरी तपाईँले आफ्नो व्यवसायलाई सञ्चालन गरिरहनु भएको छ अहिलेको यो अवस्थामा? लकडाउन वास्तवमा यो स्वाभाविक रूपमा यो हामीले चाहेर अथवा हाम्रो परिस्थितिभन्दा धेरै नै बाहिर गएर भएको अवस्थामा छ। विश्वव्यापी रूपमा हेर्ने हो भने विश्व बजार नै यसबाट प्रभावित छ र त्यो विश्व बजारमा प्रभावित हुँदै गर्दा अस्ट्रेलिया त्यसबाट अछुत रहन सकेको अवस्थामा छैन र त्यसै गरी हामीले गर्ने व्यवसाय पनि यसबाट अलग हुन सकेको अवस्थामा छैन। आज समग्रमा हेर्ने हो भने मैले डाटा र रिसर्चबाट हेर्दाखेरि टोटल ग्रस प्रोडक्ट, स्टेटको टोटल ग्रस प्रोडक्टको 5.1% कन्स्ट्रक्सन इन्डस्ट्रीमा प्रभाव परेको देखिन्छ भने 24.5 बिलियन बराबरको क्षति भोगिसकेको अवस्थामा छ। त्यसै गरी कन्स्ट्रक्सन इन्डस्ट्रीले $1.4 बिलियन बराबरको क्षति बेरिरहेको अवस्थामा छ। यो अवस्थामा हाम्रो संस्था पनि यसबाट अछुत रहन सकेको अवस्थामा छैन। हाम्रो संस्थामा पनि यसले एउटा दीर्घकालीन रूपमा चाहिँ प्रभाव गर्ने गरी असर गरेको छ। हामीले गर्दै आएका कामहरू सञ्चालन गर्नलाई धेरै कठिनाइको अवस्थामा पुगिरहेको अवस्थामा छौँ। अहिले हाम्रा टिम मेम्बर्सहरू, सेल्स टिम, कन्स्ट्रक्सन्स म्यानेजमेन्टका टिमहरू लगायत हाम्रा सब कन्ट्र्याक्टर्स, ट्रेडिजहरूलाई पनि यो रेस्ट्रिक्सन्सले गर्दा यो लकडाउनको अवस्थामा हामीले सोचेअनुसारको कामहरू चाहिँ अगाडि सुचारू रूपले गर्न नसकिरहेको अवस्था छ। हामीले धेरै ग्राहकहरूसँग प्रतिबद्धता गरेका थियौँ। उहाँहरूको सपनाको घरलाई चाहिँ हामीले एउटा निश्चित समयावधिमा चाहिँ पुरा गरेर कम्प्लिट गरेर दिन सक्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। यद्यपि त्यो कमिटमेन्ट हुँदै पनि यो लकडाउनले गर्दा हामीलाई त्यो कमिटमेन्ट पुरा गर्नलाई अलिकति अप्ठ्यारो परेको अवस्था छ। मलाई थाहा छ सबै हाम्रो
क्लाइन्टहरू यसबाट विज्ञ हुनुहुन्छ र यसै कार्यक्रमको मार्फतबाट पनि म उहाँहरूसँग क्षमा माग्न चाहन्छु। यो परिस्थिति हाम्रो कम्पनीको कन्ट्रोलभन्दा बाहिरको अवस्था छ र समग्र विश्व बजारमा नै यसको असर परेको र अस्ट्रेलियामा पनि यसको असर परेकोले हामी पनि त्यसको अवस्थामा र त्यसैको असरको चपेटामा परेको छौँ। हामीले एकातर्फ गभर्मेन्टका रेस्ट्रिक्सन्स पोलिसिजहरूलाई र कम्प्लायन्स स्टेट र नेसनल लेभलले दिएको कम्प्लायन्सेसहरूलाई र रेस्ट्रिक्सन्सका अवस्थाहरूलाई चाहिँ ती कन्डिसन्सहरूलाई हामीले पालना गर्नुपर्ने अवस्थामा छौँ। त्यसैले गर्दाखेरि अहिलेको परिस्थिति वास्तवमा भन्नुहुन्छ भने सामान्य परिस्थिति छैन। त्यो भएको कारणले गर्दाखेरि समग्रमा रियल इस्टेट, कन्स्ट्रक्सन इन्डस्ट्रिज र डेभलपमेन्ट्स हाम्रो तीनै अवस्थाका व्यवसायहरूमा यसले असर पारेको देखिएको छ र यो असरलाई हामीले न्यूनीकरण गर्नको लागि र यो असरबाट चाहिँ हाम्रो क्लाइन्टहरूलाई प्रत्यक्ष रूपमा असर नपरोस् भन्नको लागि हामीले विशेष सुविधा का प्याकेजहरू पनि लिएर आयौँ र विशेष सुविधाका साथमा हामीले चाहिँ गभर्मेन्टका रेस्ट्रिक्सन्स रुल्सहरूलाई फलो गर्दै वर्क फ्रम होम भन्ने पोलिसिज र वर्क फ्रम होम गर्ने उपायहरू अपनाउँदै नयाँ टेक्नोलोजीहरूलाई पनि अँगाल्दै हामीले हाम्रो क्लाइन्टहरूको कामलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। यद्यपि हामीले ग्राउन्डमा गएर कन्स्ट्रक्सनको काम गर्ने अवस्थामा चाहिँ छैनौँ, तर भएका क्लाइन्टहरूलाई कलर सेलेक्सन्स हामीले डिजिटल प्लेटफर्मबाट गराइरहेको छौँ। त्यसै गरी कन्ट्र्याक्ट्सहरू हामीले चाहिँ डिजिटल प्लेटफर्मबाट नै साइन गराइरहेको अवस्थामा छौँ र एकातर्फ हामीले हेर्ने हो भने सेल हाम्रो कम्पनीको रोकेको अवस्थामा छैन, हामीले त्यसलाई निरन्तर गरिरहेको छौँ भने कन्स्ट्रक्सन म्यानेजमेन्टका पनि कतिपय कामहरू जुन चाहिँ डिजिटल फर्मेटबाट गर्न सकिने कामहरूलाई हामीले सुचारू नै राखेको अवस्थामा छौँ र यो अवस्थालाई हामीले स्वाभाविक रूपमा पनि लिनुपर्छ जस्तो लाग्छ। मेरो समस्त हाम्रो कम्पनीका समस्त ग्राहकहरूलाई हामीले त्यही अनुरोध गर्न पनि चाहन्छौँ। धन्यवाद। हामीले कतिजनाले बुझ्नु भएको पनि छैन होला, कतिजनाले राम्रोसँग बुझिसक्नु भएको छ यो प्रपर्टी मार्केटको विषयमा। अहिलेको अस्ट्रेलियाको प्रपर्टी मार्केट हामीले बुझ्ने शैलीमा, बुझ्ने तरिकाले कस्तो छ, अथवा यो प्रपर्टी मार्केटको बारेमा हामीलाई अलिकति जानकारी दिनुहोस् न। धन्यवाद मदनजी यो प्रश्नको लागि। स्वाभाविक रूपमा अहिले हामी जुन प्रक्रियामा अथवा जुन अवस्थामा रहेको छौँ, यो हाम्रो मनमस्तिष्कमा चाहिँ के हुन सक्छ भने यो लकडाउनले गर्दाखेरि अथवा यो परिस्थितिले गर्दाखेरि प्रपर्टी मार्केटमा चाहिँ नेगेटिभ इम्प्याक्ट परेको छ कि जस्तो चाहिँ जनमानसमा अथवा साधारण एउटा लेभलमा चाहिँ यो देखेको छ। तर वास्तवमा हामीले यदि नेसनल डाटाहरूलाई हेर्ने हो भने कोरलोजिकका डाटाहरूलाई फलो गर्ने र इकोनोमिस्टहरूका डाटाहरूलाई, रिसर्चहरूलाई हेर्ने हो भने त्यसको विपरीत हामी देख्दछौँ। जस्तै एनजेडको एउटा नेसनल लेभलको एउटा रिसर्च गरिएको थियो, जुन रिसर्च अनुसार चाहिँ सिडनीको प्रपर्टी मार्केट ओभर द इयर अराउन्ड 19% to 21.6%ले ग्रोथ हुने अवस्था छ। त्यसै गरी मेलबर्न प्रपर्टी मार्केट तपाईँको 16%ले ग्रोथ हुने अवस्थामा छ। त्यसै गरी ब्रिस्बेन, डार्विन लगायतका मार्केटहरू 13%ले इन्क्रिज हुने अवस्थामा छ। यो डाटालाई एकातर्फ हामीले हेर्ने हो भने र इकोनोमिस्टहरूका रिसर्चलाई हेर्ने हो भने प्रपर्टी मार्केट अत्यन्तै राम्रो वातावरणबाट गइरहेको छ र भन्नु नै पर्दाखेरि इकोनोमी, अस्ट्रेलियाको ओभरअल इकोनोमीलाई यसले राम्रोसँगले कोभिड पेन्डेमिक सिचुएसनमा सस्टेन र ग्रोथ गर्न सकेको अवस्थामा पनि छ। अब अर्कोतर्फ हामीले कोरलोजिकको क्लियरेन्स डाटाहरूलाई हेऱ्यौँ भने, सक्सेसफुल डाटाहरूलाई हेऱ्यौँ भने अन्टिल जुन जुलाईसम्मको डाटाले के देखाउँदछ भने 74.6% सक्सेसफुल रेट देखाएको अवस्थामा छ। यदि हामीले 5 इयर्सको एकुमुलेटेड डाटालाई कम्बाइन्ड गरेर हेर्ने हो भने 77.4% को क्लियरेन्स देख्दछौँ। यसबाट पनि हामी के बुझ्नु पर्दछ भने स्वाभाविक रूपमा हाम्रो मानव जीवनमा यसले क्षति त पुगेको छ पेन्डेमिकले र हाम्रो दिनचर्यामा पनि अथवा हाम्रो स्वाभाविक प्रक्रियामा पनि, दिनचर्याको प्रोग्राममा पनि यसले असर त गरिरहेछ। तर वास्तवमा तपाईँ नेसनल र स्टेट लेभल
हुँदै आफ्नो सबबको लेभलमा चाहिँ प्रपर्टी ग्रोथ रेट हेर्नुहुन्छ भने यो चाहिँ अत्यन्तै विपरीत गएको छ, प्राइस इन्क्रिज भएको अवस्थामा छ। त्यसैले गर्दा ओभरअल अहिलेको सिचुएसनलाई मैले र मेरो कम्पनीको तर्फबाट मूल्याङ्कन गर्नुपर्ने अवस्था आउँदाखेरि यो प्रपर्टी मार्केटमा लगानी गर्ने अत्यन्तै राम्रो र अत्यन्तै उपयुक्त वातावरण छ जस्तो मलाई लाग्दछ। धन्यवाद। ज्ञानेन्द्रजी, मैले अब यसलाई यसरी बुझौँ, तपाईँले भनेअनुसार र हामीले जुन डाटाहरूको कुरा गरिरहेका छौँ, यो डाटाहरूका अनुसार हेर्ने हो भने अहिले अस्ट्रेलियामा घर जग्गा तथा प्रपर्टीमा लगानी गर्नको लागि सही समय हो, त्यसरी बुझौँ? धन्यवाद मदनजी। हामीले यदि समग्रमा हेर्ने हो भने र पछिल्ला घटनाक्रमलाई प्रपर्टी मार्केटलाई जसले विशेष गरी निहालेर हेरिराख्नु भएको छ र बुझिराख्नु भएको अवस्थामा छ भने पेन्डेमिक सिचुएसनमा गभर्मेन्टले प्रपर्टी मार्केटलाई सस्टेन र ग्रोथ गराउनको लागि र ग्राहकहरूको सुविधाका लागि र ग्राहकहरूलाई विशेष गरी केही राहतका प्याकेजहरू दिनका लागि विभिन्न किसिमका इन्सेन्टिभ्स, विभिन्न किसिमका ग्रान्टहरू र ट्याक्स एडजस्टमेन्टका कुराहरू प्लस तपाईको स्ट्याम्प ड्युटी कन्सेसन्सका कुराहरू, यी सम्पूर्ण कुराहरू अहिलेको अवस्थामा उपयुक्त देखिन्छ प्रपर्टी मार्केटमा लगानी गर्नलाई। र दोस्रोतर्फ अघि मैले हाम्रो प्रश्नकै क्रममा भनिहालेँ, नेसनल लेभल, स्टेट लेभल र सबब वाइज कसरी प्रपर्टीको ग्रोथ भइरहेको छ भन्ने कुरो। अर्कोतर्फ यदि हामीले हेर्ने हो भने डेल्टा भाइरेन्ट आउनुभन्दा अगाडि हामीले एउटा पेन्डेमिक सिचुएसनलाई झेलिसकेको अवस्था थियो र गभर्मेन्टले त्यसलाई वेल म्यानेज पनि गरिसकेको अवस्थामा थियो। र आफ्टर र बिफोर, यो डेल्टा भाइरेन्ट बिफोरको अवस्थामा यदि हामीले प्रपर्टी मार्केटलाई हेर्ने हो भने त्यतिखेर प्रपर्टी मार्केट ग्रोथ अत्यन्तै बढेर गएको अवस्थामा देख्छौँ यदि हामीले कोडलोजिक डाटाहरूलाई हेर्ने हो भने। त्यो भएको कारणले गर्दाखेरि यसमा मैले के प्रसङ्ग जोड्न खोजिरहेको छु भने पेन्डेमिक सिचुएसन पछाडि यदि कसैले वेट गरेर बसिराख्नु भएको छ प्रपर्टी मार्केटमा आउनको लागि भने त्यतिखेर तपाईँहरू यो पनि तयारीमा बस्नुहोस् कि प्रपर्टीमा फेरि अर्को ग्रोथ साइकल हुन्छ भन्ने कुरा। त्यसैले गर्दाखेरि त्यो ग्रोथ साइकलमा जानुभन्दा अगाडि यदि तपाईँहरूले चाहिँ प्रपर्टी मार्केटमा आफूले इन्ट्री गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थालाई म अत्यन्तै राम्रो अवस्था मान्दछु। दोस्रोतर्फ अहिले जुन वर्क फ्रम होमको सिचुएसन छ, वर्कमा फ्लेक्सिबिलिटी देखिएको छ, त्यसले गर्दाखेरि पनि ग्राहकहरूमा प्रशस्त समय घरमा बसेर अथवा चाहिँ आफ्नो खालीको समयमा चाहिँ प्रपर्टी सम्बन्धी रिसर्च गरेर आफूलाई उपयुक्त हुने ठाउँका प्रपर्टीहरू आफ्नो बजेट, आफ्नो फ्यामिली रिक्वायरमेन्टमा आउने किसिमका घरहरूलाई चाहिँ छनौट गर्ने अवस्थामा पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि गभर्मेन्ट्सका ग्रान्ट, इन्सेन्टिभ्स, सुविधाहरूलाई चाहिँ अहिलेको अवस्थामा तपाईँले उपयुक्त गर्ने र बिफोर तपाईँको चाहिँ अर्को प्रपर्टी साइकलको ग्रोथ हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूले प्रपर्टी मार्केटमा इन्ट्री गर्न चाहनुहुन्छ भने दिस इज द बेस्ट टाइम। तपाईँ त यस्तो ठुलो डेभलपमेन्ट ग्रुप चलाएर बस्नु भएको छ, तपाईँसँग रियल इस्टेटको अन्य जानकारीहरू पनि छ र यही लकडाउनका बिचमा पनि तपाईँले भन्नुभयो व्यापार व्यवसायलाई तपाईँले त्यही अनुसार नै अनुरूप पनि लिएर गइराख्नु भएको छ। अहिले चाहिँ तपाईँसँग के कस्तो इन्भेस्टमेन्ट प्रपर्टीहरू, के कस्तो बिजनेसहरू अथवा कस्तो गतिविधिहरू रहेको छ तपाईँसँग उपलब्ध, कस्ता साइटहरू तपाईँसँग रहेका छन् अथवा कस्तो काममा चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ अहिले? मदनजी, धन्यवाद यो प्रश्नको लागि। वास्तवमा मैले पछिल्लो इन्टरभ्यूमा पनि यो कुराहरूलाई उठाउँदै आएको अवस्थामा छु। अब हाम्रो नेपाली कम्युनिटी अथवा नेपाली सेगमेन्ट मार्केटलाई हेर्नु हो भने एउटा पुस्ताले पहिलो घर चाहिँ किनिसकेर अब प्रपर्टी मार्केटमा एज अ इन्भेस्टर अथवा दोस्रो प्रपर्टी किन्ने प्रोसेसमा पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले आफ्नो संस्थागत संरचनाभित्र विभिन्न किसिमका इन्भेस्टमेन्टका पोलिसिज र प्लानहरू लिएर आएको छु, जुन पछिल्ला क्रममा इन्टरभ्यूहरूमा पनि मैले लाहुरे टिभीको मार्फतबाट नेपाली सेगमेन्टमा मेसेज दिने कोसिस गरेको थिएँ। र वास्तवमा अहिले हामीले हेर्ने हो भने यदि हामीले
प्रपर्टी मार्केटमा लगानी गरेर के कस्ता प्रतिफलहरू पाउन सक्छौँ र के हामी साँच्चै नै अहिले नेपाली समाज चाहिँ प्रपर्टी मार्केटमा लगानी गर्ने अवस्थामा पुगिसकेको छ त भन्ने प्रश्नमा चाहिँ म तपाईहरुलाई के क्लियर मेसेज दिन चाहन्छु भने यस कार्यक्रम हेरेर अथवा यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण हाम्रो नेपाली सेगमेन्ट्सका प्रोस्पेक्टिभ इन्भेस्टर्सहरूलाई मेट्रो प्रोजेक्ट डेभलपमेन्ट स्वाभाविक रूपमा हाम्रो संरचनागत रूपमा हेर्ने भने विगत धेरै वर्षदेखि सञ्चालन हुँदै आएको कम्पनी हो र मेट्रो प्रोजेक्ट डेभलपमेन्टमा हामीले विभिन्न श्रेणीका इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू क्रिएट गरेका छौँ। जस्तै नम्बर 1 मा म र ल्यान्ड सब डिभिजनलाई राख्दछु, जहाँ चाहिँ R2 जोनिङ भएका, R3 जोन भएका र विभिन्न किसिमका ल्यान्डहरू चाहिँ हामीले आफैले आफ्नो लागतमा किनेर त्यसलाई चाहिँ सब डिभिजन गरिरहेको अवस्थामा छौँ। पछिल्लो क्रमलाई हेर्ने हो भने अथवा पछिल्लो प्रोजेक्टलाई हेर्ने हो भने हामीले इङ्गलबन रोड लेपिङटनमा अराउन्ड 62 वटा ल्यान्ड रिलिज गर्यौँ र त्यो 62 वटा ल्यान्ड रिलिज चाहिँ एउटा नेपाली मूलको व्यक्तिले नेतृत्व गरेको र नेपाली मूलले सञ्चालन गरेको डेभलपमेन्ट साइट हो। त्यहाँ हामीले विभिन्न रेन्जका ल्यान्ड साइजहरू चाहिँ मार्केटमा ल्याएका थियौँ। त्यसै गरी अहिले हामीसँग अस्ट्रलमा 6th एभिन्यूमा अर्को प्रोजेक्ट छ, त्यसै गरी हामीसँग मास्टन पार्कमा प्रोजेक्ट छ, त्यसै गरी हामीसँग बक्सिलमा प्रोजेक्ट छ। भन्नुको मतलब मैले के भनिरहेको छु भने हामी नेपाली समुदायभित्र रहेका ससाना इन्भेस्टरहरू, व्यक्तिगत लेभलका इन्भेस्टरहरू, संस्थागत रूपका र सामूहिक रूपमा कोही इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पहिलो श्रेणीमा हामीले चाहिँ सब डिभिजनका ल्यान्डहरूलाई राखेको छौँ। त्यसै गरी छोटो लगानीमा चाँडो प्रतिफल लिन चाहनुहुन्छ भने हामीले विभिन्न डुप्लेक्स साइट्सहरू पनि उपलब्ध गराएका छौँ। यसमा विभिन्न राम्रा एरियाहरूमा, इस्टाब्लिस्ड एरियाहरूमा पनि डुप्लेक्स साइट हामीले अहिले निर्माण गरिरहेको अवस्थामा छौँ भने नयाँ डेभलपमेन्ट ग्रिन ल्यान्ड डेभलपमेन्ट साइटमा पनि हामीले डुप्लेक्सहरू निर्माण गरिरहेको अवस्थामा छौँ। म मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट नेपाली कम्युनिटीभित्र के आश्वस्त गराउन चाहन्छु भने हामीले प्रपर्टी मार्केटमा लगानी गरेको अवस्थामा तपाईँ सुनिश्चित हुनुहोस् प्रतिफल त्यसको राम्रो प्रतिफल आउँछ, किनभने हाम्रो संस्थाले त्यसलाई गरिसकेको अवस्थामा छ। त्यो कुरा हामीले प्रमाणित गरिसकेको अवस्थामा छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा लिगल फर्मेटमा कानुनी प्रक्रिया अन्तर्गत बसेर इन्भेस्टरहरूको इन्भेस्टमेन्ट रिटर्न पोलिसिज ड्राफ्टहरू गरेर र तपाईहरूको लगानीमा कति प्रतिफल कस्ता प्रोजेक्टहरूमा हुन्छन् भनेर त्यसको प्रतिबद्धताको साथमा हामीले तपाईँलाई इन्भेस्टमेन्ट गराउँछौँ। र तेस्रोमा सबैभन्दा प्रचलित रूपमा रहेको इन्भेस्टमेन्ट पोलिसिज अथवा इन्भेस्टमेन्ट सेगमेन्ट्स भनेको तपाईँको रेडी टु मुभ इन हाउसेसहरू पनि हुन्। जस्तै हामीसँग तपाईँको विभिन्न ठाउँमा रजिस्टर्ड ल्यान्डहरू उपलब्ध छन्। ती रजिस्टर्ड ल्यान्डमा अराउन्ड 6 to 7 मन्थ्समा तपाईँले आफ्नो प्रतिफल राम्रो किसिमको प्रतिफल पाउनुहुन्छ। अराउन्ड 10% देखि लिएर 20% सम्मका इन्भेस्टमेन्ट अपर्च्युनिटिजका प्रोडक्टहरू हामीसँग छन्। त्यसै गरी यसमा म अर्को कुरा के जोड्न चाहन्छु भने हामीले गरेका सब डिभिजन्सहरूका ल्यान्डहरूमा पनि हामीले हाम्रा ग्राहकहरूलाई, हाम्रा इन्भेस्टर्सहरूलाई एउटा प्याकेजको रूपमा इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी दिएर त्यसबाट त्यो बिचमा पनि पैसा अथवा इन्भेस्टमेन्ट रिटर्न उहाँहरूलाई प्रतिफल दिने अवस्था सिर्जना गरेको अवस्थामा छौँ। त्यसैले गर्दाखेरि हाम्रो संस्थामा विभिन्न किसिमका लगानीका संरचनाहरू छन् र ती संरचनामा बसेर आफ्नो फाइनेन्सियल लिमिटेसन्सको आधारमा, आफ्नो दक्षताको आधारमा तपाईहरूले लगानी गर्न सक्ने वातावरण संस्थाले बनाइदिइसकेको अवस्थामा छ। र खुसीकै खबर मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, धेरै इन्भेस्टर्सहरू हाम्रो कम्पनीसँग जोडिसक्नु भएको अवस्थामा छ। नेपाली सेगमेन्ट मात्र नभएर यसभन्दा बाहिरका कम्युनिटीका इन्भेस्टरहरू पनि हाम्रो अहिले पोर्टफोलियो इन्भेस्टर पोर्टफोलियोमा हुनुहुन्छ, इन्भेस्टर बोर्डमा हुनुहुन्छ। त्यसैले गर्दा म सम्पूर्ण नेपाली कम्युनिटीमा रहनुभएका संस्थागत भन्नुहोस् या व्यक्तिगत भन्नुहोस्
या सामूहिक रूपमा लगानी गर्न चाहने चाहना रहेका इन्भेस्टरहरूलाई स्वागत गर्न चाहन्छु। उहाँहरूले मलाई हाम्रो संस्थालाई सम्पर्क गर्नुभएको अवस्थामा हामी यहाँहरूलाई बुझ्ने गरी सरल भाषामा प्रोजेक्ट बाई प्रोजेक्ट हामी तपाईँहरूलाई वातावरण पनि सिर्जना गर्न सक्छौँ। धन्यवाद। ज्ञानेन्द्रजी सठिक रूपमा हामीसँग यसरी जोडिदिनु भयो र आज हामीलाई जानकारी दिनुभयो। अन्तिममा अहिले हामीलाई जति दर्शकहरूले हेरिराख्नु भएको छ, अस्ट्रेलियाको घर जग्गा प्रपर्टी मार्केटका बारेमा जानकारी दिन चाहनु भएको छ, जिज्ञासाहरू पनि हुनुहुन्छ र तपाईँका पोटेन्सियल क्लाइन्टहरू पनि हुनुहुन्छ होला। कार्यक्रमको अन्त्यमा सबैजनालाई क्लोजिङ लाइन के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? यो यसो सुन्दाखेरि सल्लाह सबैलाई दिएको पनि देखिन्छ, तर वास्तवमा यो एउटा प्रोफेसनल एउटा कुनै इन्डस्ट्रीसँग जोडिएको व्यक्तिसँग सोध्नुहुन्छ भने तपाईँले प्रोफेसनल एडभाइस पाउनुहुन्छ र त्यो जेनेरिक एडभाइस पनि हुनसक्छ। जेनेरिक भन्नाले इन जेनरल टर्म्समा सबैलाई उपयुक्त हुने किसिमको जेनेरिक पनि हुनसक्छ, या तपाईँको विशेष गरी इन पर्सन तपाईँको पर्सनल सर्कमस्टेन्सेसको लागि पनि हुनसक्छ। त्यसैले गर्दाखेरि मैले अहिले समग्रलाई उपयुक्त हुने गरी सल्लाह के दिन चाहन्छु भने प्रपर्टी मार्केट तपाईँले सरसर्ती बुझ्दै जानुभयो र यसप्रति तपाईँले चासो राख्दै जानुभयो र यसप्रति तपाईँले लगानी गर्दै जानुभयो भने मेरो विचारमा अस्ट्रेलियामा प्रपर्टी मार्केटको फ्युचर अत्यन्तै राम्रो छ। यो व्यक्तिगत रूपमा प्रपर्टी किनेर बस्नुभएका हाम्रै क्लाइन्टहरूले पनि यदि हामीले डाटा हेर्ने हो भने उहाँहरूको प्रपर्टीमा सुरुमा किनेको अवस्था र अहिलेको अवस्थामा यदि मैले त्यसलाई क्याल्कुलेसन गरेर हेर्ने हो भने कम्तीमा पनि एउटा घरमा सरदर रूपमा अन एन एभरेजमा $150,000 to $200,000 को क्यापिटल गेन भएको अवस्था मैले देखिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि प्रपर्टी मार्केटमा जसले अर्ली इन्ट्री गर्छ, जसले प्रपर्टीलाई लामो समयसम्म होल्ड गर्न सक्छ, त्यो अलवेज विनर हुन्छ यो मार्केटमा। त्यसैले गर्दा यदि तपाईँहरू लगानी गर्नको लागि पनि अवस्थामा हुनुहुन्छ भने या पहिलो घर किन्ने अवस्थामा पनि हुनुहुन्छ भने पनि तपाईँहरूले प्रपर्टी मार्केटमा इन्ट्री गर्नको लागि ढिलो नगर्नुहोस्। तपाईँले जति ढिलो गर्नुहुन्छ प्रपर्टी मार्केटको ग्रोथ साइकल त्यति नै फास्ट ग्रोथ भइरहेको हुन्छ। अर्कोतर्फ मैले भन्नुपर्ने अवस्था के आउँछ भने तपाईँले अस्ट्रेलियाको इन्फ्लेसन रेटलाई हेर्नुभयो र प्रपर्टी ग्रोथ रेटलाई हेर्नुभयो भने त्यसमा पनि काहीँ समानता देखिँदैन। त्योभन्दा धेरै तीव्र गतिले प्रपर्टी मार्केटको ग्रोथ भएको अवस्था देखिएको छ। त्यसैले म के भन्न चाहन्छु भने इन जेनरल टर्ममा एडभाइसको रूपमा सम्पूर्ण नेपाली समुदायमा रहनुभएका जो घर किन्न प्रपर्टी मार्केटमा आउनको लागि आफूलाई क्वालिफाइड गरिसक्नु भएको अवस्थामा हुनुहुन्छ भने प्लिज यो मार्केटमा इन्ट्री गर्नुहोस् र धेरै मात्रामा तपाईँले चाहिँ उपयुक्त डिसिजन गरेको पनि भन्ठान्नुहुन्छ। किनभने जति वेट गर्नुभयो प्रपर्टी मार्केटमा आउनलाई त्यति नै तपाईँको प्रपर्टी मार्केटको ग्रोथ देखिन्छ। त्यसै गरी मैले अर्को एउटा रिसर्च रिपोर्टलाई राख्न चाहे, किनभने यो एउटा जेनरल एडभाइसकै क्रममा भएको कारणले गर्दा अस्ट्रेलियन नेसनल ब्याङ्कलाई एलान ओस्ट्रलले एउटा रिसर्च गर्नुभएको छ एज अ नेसनल लेभलको रिसर्च हो यो पनि। त्यसमा के देखाइएको छ भने ओभर द इयर 2021 ओभर द इयर प्रपर्टी मार्केट 21.6% को ग्रोथमा गइरहेको अवस्थामा छ र नेक्स्ट इयर 2022 मा अराउन्ड तपाईँको 7 to 9% को ग्रोथ देखाएको अवस्थामा छ। त्यसैले गर्दा अब तपाईँ आफैले निर्णय गर्नुहोस्, तपाईँ उपयुक्त भइसक्नु भएको छ, क्वालिफाइड भइसक्नु भएको छ प्रपर्टी मार्केटमा इन्ट्री गर्नको लागि भने तपाईँहरूले ढिलो नगर्नुहोस्। दोस्रोतर्फ मैले यो कार्यक्रम प्रपर्टीसँग सम्बन्धित भएको छ, तर पनि मैले के भन्न चाहन्छु भने नेपाली कम्युनिटीमा यदि हाम्रो कम्युनिटीभित्र यङ जेनेरेसनका यो प्रपर्टी किन्ने क्रममा मात्र नभइकन यदि कोही व्यवसाय गर्ने र यस व्यवसायमा आफ्नो डेडिकेसन दिने अवस्थामा हुनुहुन्छ भने हाम्रो तर्फबाट सेट अफ क्यापिटल पनि तपाईहरुलाई इन्जेक्ट गर्न सक्दछौँ भन्ने पनि तपाईलाई जानकारी गराउन सक्दछौँ।
त्यसैले गर्दा यदि तपाईँहरू प्रपर्टी मार्केटमा आएर व्यवसाय नै गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई हाम्रो संस्थाले सुरुको अवस्थादेखि नै सहयोग गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद। धन्यवाद ज्ञानजी तपाईँको यो समयको लागि। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मेट्रो प्रोजेक्ट डेभलपमेन्ट ग्रुपका कार्यकारी अधिकृत साथसाथै संस्थापक र रियल इस्टेट अलराउन्डर ज्ञानेन्द्र कार्कीज्यू। हामीले आज उहाँसँग विशेष गरी अस्ट्रेलियाको प्रपर्टी मार्केटका बारेमा अझ डिपली जान्ने कोसिस गऱ्यौँ, बुझ्ने कोसिस गऱ्यौँ र साथसाथै उहाँसँग एभाइलेबल भएका इन्फर्मेसन्सहरू तपाईँको माझमा कन्भे गर्ने कोसिस पनि गऱ्यौँ आजको कार्यक्रमको माध्यमबाट र यो अन्तर्वार्ताको माध्यमबाट पनि। आजको कार्यक्रम नेपाल टकमा हामीले विशेष गरी अस्ट्रेलियामा लकडाउनका क्रममा र लकडाउनको पश्चातको प्रपर्टी मार्केटको समीक्षा र साथसाथै तपाईँलाई यसबाट आवश्यक जानकारीहरू दिने कोसिस गऱ्यौँ। तपाईँसँग पनि यस्तै कुनै विषयवस्तुहरू छ जुन विषयवस्तु कार्यक्रम नेपाल टकको सामग्री बनोस् जस्तो लाग्छ भने हामीलाई लाहुरी टिभी अस्ट्रेलियालाई सम्पर्क गर्नका लागि हामी हार्दिक आग्रह पनि गर्दछौँ। आदरणीय दर्शकहरू, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। अस्ट्रेलियामा रहनुभएका समस्त नेपालीजनहरू विभिन्न राज्यहरूमा विभिन्न खालका नियमहरू रहेका छन् कोरोनासँग रहेका, र साथसाथै यी नियमहरूलाई पालना गर्नुको विकल्प रहेको छैन। पक्कै पनि यो हामीले नियम पालना गर्नै पर्छ। साथसाथै भ्याक्सिनेसन लगाउनु भएको छैन, भ्याक्सिन लगाउनु भएको छैन भने खोप केन्द्रहरूमा जानु होला। अहिले त पछिल्लो क्रममा 16 वर्षदेखि 39 वर्षसम्मका उमेर समूहका लागि पनि प्राथमिकताका साथ भ्याक्सिनेसन विभिन्न स्थानमा उपलब्धको अवस्था रहेको छ। साथसाथै एस्ट्राजेनेका र अन्य स्थानहरूमा पनि उपलब्ध चाहिँ रहेको छ एस्ट्राजेनेका अझै, र फाइजर पनि विभिन्न स्थानहरूमा उपलब्ध भइसकेको अवस्था रहेको छ। र सरकारले पनि पछिल्लो क्रममा खोपको विकल्प नरहेको हुँदा यसलाई नै प्राथमिकताका साथ अगाडि बढाएको छ र आफ्नो स्थानमा जसरी बस्नुभएको छ सुरक्षित रूपमा बसिदिनु होला। सबैजना धेरैजना लकडाउनमा बसेकाहरू घरमै बस्दा बस्दै गाह्रो भइसकेको अवस्था छ। बाहिर निस्किन सक्ने अवस्था नहुँदाखेरि सबैलाई मानसिक स्वास्थ्य लगायत अलिकति फ्रस्ट्रेसनको अवस्था पनि सृजना भएको छ। तर यद्यपि हामीले सोच विचार र विवेकशीलताका साथ नियम कानुन पालना गर्दै यसको पालना गरेर यसको उन्मुक्तितर्फ र सहज समाजतर्फ अगाडि बढ्नुको विकल्प पनि छैन। आदरणीय दर्शकहरू, अहिलेसम्म कार्यक्रम नेपाल टक हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र अर्को हप्ता फेरि पनि अर्को विषयमा तपाईँको माझमा जोडिनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार। Nepal Talk with Madan Koirala, only on Lahori Television. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।